दोकान जाँदैछौँ म र मेरो साथी किनकि हामी चाहिँ होस्टेलमा आज आलु मोमो बनाएर खाने अन्त त्यसको लागि चाहिँ हामी अलिकति सामान किन्नु जाँदैछौँ र फेरि पनि वेलकम छ मेरो मिनी ब्लगमा होइन ब्लगमा सो हामी चाहिँ 3:30 नम्बर गेट पुग्यौँ मान्छे चाहिँ यहाँ मिस्टी खाँदैछ फिलहाल हो किन खानाहरू किनिसकेर चाहिँ होस्टेल आइपुग्यौँ सो अब चाहिँ लुगासुगा फेरिकन मोमो रेडी बनाइकन तपाईँहरूलाई देखाउँछु कस्तो बनिन्छ भनेर मैले अघि आलु उमालिसकेको थिएँ अब छिल्नु मात्रै बाँकी छ सो हामी चाहिँ आलु मोमो खाँदैछौँ र सबै रेडी नै छ अब चाहिँ हामी पकाउनु मात्रै छ र देखाउँछु नि तपाईँहरूलाई कसरी पकाउँछु यो मेरो साथी हो हामी खाँदैनौ अलिकति बनाएको बेसी नै बनाएको होइन अब किमामा हाल्नु लागि चाहिँ अदुवा चाहियो अदुवा हेर्नु ग्रेटर छैन यही हाल्नु ग्रेटर चाहिँ बल लगाएर गर्नुपर्छ Stories I've been told, they never seem to leave my mind. On this road that I am on, I gotta stay here for some time. Bruises they come and they go. गरिसकेको छौँ हाम्रो मोमो आलुको अन्त मैले चाहिँ पानी बसाइरहेको छु अब पानी उम्लेपछि चाहिँ म हाल्छु अचार बनाएर रेडी गरिसकेको छु बदम डल्ले खोर्सानी टमाटरको अचार हातले मुसेको अचार हो यो चाहिँ मेरो हातले मुसेको अचार अन्त हाम्रो यहाँ मोमो पनि रेडी भइसकेको छ अलिकति अझै आधी बनिँदैछ मोमो रेडी भइसक्यो र अचार पनि रेडी छ अझसम्म 2टा चम्ची भइरहेको छ अचार पनि रेडी छ मोमो पनि रेडी छ अन्त यहाँ चाहिँ अहिले सुप बनिँदैछ यो चाहिँ आलुको सुप हो यहाँ वर्षालाई भोक लागेर म नरिसकिसक्यो र अब हामी रेडी गरेर खाएको सो हाम्रो चाहिँ मोमो रेडी भइसक्यो अब चाहिँ हामी I have never felt home till you entered my door and from that moment I knew that a home is whatever you choose that's the thing about try ko lagi त्यो सुपमै मोमो मिमी हालिकन म खाएर बना त छिटो टेस्ट गर छिटो न मोमो यति बिना बनाएको चाहिँ एक डब्बा झोल मोमो अब मैले ट्राई गर्दैछु कस्तो भयो Yummy. Hold up. So thank you. मेरो भिडियो हेरिदिनु भएको बातले र तपाईलाई कस्तो लाग्यो मेरो हामीले बनाएर खाएको आलु मोमो अन्त पनि होस्टेलको जुगाड कस्तो थियो हाम्रो हो कमेन्ट गरिदिनुहोस् होला अन्त शेयर गरिदिनुहोस् होला भइसक्दो लाइक पनि गरिदिनुहोस् होला अन्त हामीले चाहिँ सबै सिद्धे सबै सिद्धियो लास्ट वान सो हामी चाहिँ यति भयो अब चाहिँ आलु मोमो खाएर भोलिदेखि खाना अब चाहिँ भन्ने चाहिँ मुखबाट भइरहेको छ होइन तर खायो भने त खान्छ होला भोलि पछि फेरि सो बाई बाई